तिनका टाउको ल्याउनेलाई पैसा दिन्छु भनेर फरमान जारी गर्नेहरू अहिले मिलिरहेका छन् नि देउबा प्रचण्डहरू। यस्तो अप्राकृतिक मिलनका कारण बिग्रिएको र धेरै मिल्नु देशका लागि घातक छ। सुगुरहरूसँग मिल्यो भने त फेरि गुखानै जानुपर्छ नि त। राष्ट्रघाती नागरिकता अध्यादेश जो अहिले छलछाम तन्त्रबाट जम्मा 23 जनाले पास गरेको नाटक गरे। भोलि यस्तै यिनै पुराना पार्टीहरूका 70 वर्षसम्म यिनीहरू मिलिरहेका छन् त, मिलेर देश लुटिरहेका छन् त। अब फेरि हामी किन मिल्नु पर्यो? शेरबहादुर देउवाजीहरू महन्त ठाकुरजीहरूलाई गाली गरिरहन पनि जरुरी छैन। उहाँहरूले आफ्नो योग्यता, क्षमता, दक्षता, त्यति बेलाको ज्ञान अनुसार सक्ने जति गर्नुभयो। उनीहरूले चोरे, मैले चोर्न पाइनँ, अब म चाहिँ इमान्दार छु किनभने मैले चोरेको छुइनँ भने। अवसर पायो भने तिमी चोर्छौ कि चोर्दैनौ पहिला त्यो कुरा भेरिफाई हुनुपर्छ। सिस्टम तिमीले त्यो बनाएको छौ कि छैनौ तिम्रो पार्टीमा त्यो हुनुपर्छ, अनि मात्र तिमी वैकल्पिक शक्ति हुन सक्छौ। संस्कृति परम्परा अनुसार क्रिया बसेका मान्छेलाई काट्दै हिँड्नेहरू र काट्न आदेश दिनेहरू, तिनका टाउको ल्याउनेलाई पैसा दिन्छु भनेर फरमान जारी गर्नेहरू अहिले मिलिरहेका छन् नि देउबा प्रचण्डहरू। यस्तो अप्राकृतिक मिलनका कारण बिग्रिएको र धेरै मिल्नु देशका लागि घातक छ। र यो घातक प्रकृतिको मिलाइका विरुद्ध पुरानाहरूलाई मटियामेट गर्ने, धुलिसात गर्ने, धुलीकृत गर्ने, बढाएर फाल्ने कामका लागि साँच्चै लोकतन्त्रमा विश्वास गर्ने, साँच्चै गणतन्त्रमा विश्वास गर्ने, वंशवादका विरुद्ध उभिने, राइट टु रिकल र रिजेक्टका पक्षमा खरो ढङ्गले उभिने, नेतालाई चाहिँ मन नपर्ने, जनतालाई चाहिँ मन पर्ने विचार लिएर आउने। जस्तो कि नेतालाई बहिष्कार गरेको मन पर्दैन, जनतालाई बहिष्कारको अधिकार, राइट टु रिजेक्ट चाहिएको छ। पदमा पुगिसकेपछि त्यहाँबाट फिर्ता बोलाएको नेतालाई मन पर्दैन, जनतालाई त्यही चाहिएको छ। यसरी जनतालाई मन पर्ने, नेतालाई मन नपर्ने विचार हामी बोकेर हिँडिरहेका छौँ। राइट टु रिकल रिजेक्ट सहित आजभन्दा 12 वर्ष अगाडिदेखि एमसीसी को विरुद्धमा उभिने, एसपीपी को विरुद्धमा उभिने, राष्ट्रघाती नागरिकता अध्यादेश जो अहिले छलछाम तन्त्रबाट जम्मा 23 जनाले पास गरेको नाटक गरे, यसको विरुद्धमा उभिनेहरूको एकता जरुरी छ। हामीले अहिले यो प्रयत्न स्वरूप उन्नत लोकतन्त्र पार्टी, स्वतन्त्र राष्ट्रिय अभियान, नेपाल आमा पार्टी, सचेत नेपाली पार्टी, सुशासन पार्टी लगायत अन्य 1 दर्जन जति स्वतन्त्र समूहहरू, पार्टीहरू समेतले सँगै बसेर साझा उम्मेदवार, साझा चुनाव चिन्ह, साझा कार्यक्रमका साथ अघि बढ्नुपर्छ भन्ने एउटा निष्कर्ष निकालिसकेका छौँ। र सँगसँगै अर्को निष्कर्ष, यसै नागरिकलाई केन्द्रमा राखेर, सार्वभौमसत्तालाई केन्द्रमा राखेर, राष्ट्रियतालाई केन्द्रमा राखेर डेमोक्रेटिक सोशलिस्ट अलायन्सले गरेको छ भन्ने मैले बुझेको छु। र डेमोक्रेटिक सोशलिस्ट अलायन्सले योभन्दा पूर्व गरेको कार्यक्रमहरूमा पनि हामीले हाम्रो ऐक्यबद्धता, प्रतिबद्धता व्यक्त गरेका छौँ। हामी चाहन्छौँ कि हामीले अघि मैले अभिव्यक्त गरेको ती 12वटा जति पार्टी, संस्था, स्वतन्त्र समूहहरू समेतबाट अब बिहिबार युनियन हाउसमा हामी 11 बजे 1 बजे कार्यक्रम गर्न लागिरहेका छौँ। त्यस कार्यक्रममा पनि म साथीहरूको सहभागिताका लागि, ऐक्यताका लागि आह्वान गर्न चाहन्छु। चुनाव चिन्ह गिटार हामीले राखेका छौँ, यो गिटार चुनाव चिन्हमा सहमत बनेर जाउँ, हामीले प्रस्ताव गरिहालौँ भन्नुभएको छ। यसरी भन्नुभएकोमा चुनाव चिन्ह गिटार जुन राखिएको छ, यो साथीहरूको त सहमति भइसकेको होला। हामी चाहिँ अब चुनाव चिन्ह के गर्ने हो त्यसलाई पनि सहमति साझा रूपमा गरौँ न भनेर यो बिहिबार सबैलाई जुट्नका लागि आह्वान गर्दैछु। त्यसो भएको हुनाले हुन सक्छ गिटार ठिक छ, गिटारका 6वटा तारहरूको आफ्नै आफ्नै खालका वैशिष्ट्यहरू छन्, यहाँहरूले पक्कै बुझेर राख्नु भएको छ। गिटार स्पेनिस गिटार हो कि अकस्टिक स्टिल स्ट्रिङ गिटार हो कि यो प्याब्लिन गिटार हो कि, यसका प्रकारहरू छन्। एक तारेको आफ्नै विशेषता छ, फेरि त्यो नारदले बजाउँदै हिँडेको आफ्नै विशेषता छ। त्यसकारण गिटारका वैशिष्ट्यहरू छन्।
यो 6वटा तारले के भन्न खोजिरहेको छ? एउटा अर्थ निकालौँ, किनकि चुनाव चिन्ह हामीले प्रस्ताव गर्दा त कानुन बमोजिमै यसको अर्थ यो हो भनेर भन्नुपर्छ। हामी साझा चुनाव चिन्हका लागि पनि प्रयत्न गरिरहेका छौँ। सबैप्रति म विनम्रतापूर्वक एउटै मात्रै आग्रह गर्न चाहन्छु, हामी हाम्रा सम्पूर्ण झन्डा, नाम, बाइडिका इत्यादि सम्पूर्ण छोडेर अहिले पुरानाहरूलाई अन्त्य गर्नु छ। नयाँ भन्दैमा त्यही एमसीसी को समर्थन गर्ने, एसपीपी को समर्थन गर्ने, यस्तो राष्ट्रघाती नागरिकता अध्यादेशको तपाईँको चाहिँ समर्थन गर्नेहरूको पक्षमा हामी नयाँ भन्ने नामले मात्रै कहिलेकाहीँ झुकिएर बोलिरहेका हुन्छौँ कि त्यसलाई पनि पुनर्विचार गरौँ। अघिल्लो पुस्ताका केपी ओलीज्यूहरू लगायत शेरबहादुर देउवाजीहरू, महन्त ठाकुरजीहरूलाई गाली गरिरहन पनि जरुरी छैन। उहाँहरूले आफ्नो योग्यता, क्षमता, दक्षता, त्यति बेलाको ज्ञान अनुसार सक्ने जति गर्नुभयो। यहाँ उपस्थित कसैले पनि हाम्रो घरमा बुढा हजुरबुवाहरू, हजुरआमाहरू हुनुहुन्छ भने उहाँहरूले काम लगाउनु हुन्न होला। तपाईँले काम लगाउनु भयो भने तपाईँ निर्मम हुनुहुन्छ, निर्दय हुनुहुन्छ, अमानवीय काम गर्नु भएको अर्थ लाग्छ। त्यसैले उहाँहरूलाई हामीले सेवा गरौँ, उहाँहरूलाई रेस्ट गर्न दिउँ, उहाँहरूले अहिलेसम्म गर्नुभएको काममा धन्यवाद ज्ञापन गरौँ र घरमा बुढाबुढी, बुवा हजुरबुवाहरूले काम नलगाइकन पौष्टिक पदार्थ खुवाएर राखे जस्तो राखौँ। अब उहाँहरूबाट सम्भावना छैन। यसो भएको हुनाले उहाँहरूले गरिरहेका कामहरूको पनि हामी प्रशंसा नै गरौँ। र केही साथीहरू छुट्नु भएको छ, केही साथीहरू बाहिर हुनुहुन्छ, केही साथीहरूलाई हामीले संस्थागत रूपमा, वैयक्तिक रूपमा कार्यक्रमहरू गरेर, भेटघाट गरेर सँगै जानका लागि आह्वान गरेका छौँ। अझै धेरै साथीहरू हुनुहुन्छ, नयाँ नै दलहरू खोलेर आउनुहुनेहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी आह्वान गरौँ। हामीले त गरेका नै छौँ। यो 4वटा दलले अघि हामीले भनेका थियौँ, हाम्रो त्यहाँ एउटा समिति छ, समितिले पनि कुरा गरिरहेको छ। सबैलाई एकजुट बनाएर अगाडि जानका लागि हामी आफ्नो ठाउँबाट भूमिका खेलौँ। जम्मामा पुरानाहरूलाई अन्त्य गरौँ, नयाँ, साँच्चैका नयाँ, विचारसहितका नयाँलाई अगाडि बढाउनका लागि हामी आह्वान पनि गर्दछौँ। अब यो चुनाव चिन्हका सवालमा चाहिँ बिहिबारको दिन गितारै हुने हो कि अथवा अन्य केही हो, हामीले त प्रस्ताव गरिहालेका छैनौँ। बिहिबार एकचोटि भेला हुनका लागि म आह्वान गर्छु। यो असाध्यै राम्रो हुनेछ। यसमै सहमति भयो भने पनि समस्या छैन, अर्को कुनैमा भयो भने पनि समस्या छैन। तर एउटै कुरा हाम्रो डेमोक्रेटिक सोसलिस्ट अलायन्सका अध्यक्ष श्री गोहराज्यूलाई नै हेरेर भनिरहेकै हो। वास्तव म विनम्रतापूर्वक आह्वान गर्छु, आग्रह गर्छु, बिहिबारका दिन एउटा ऐक्यता कायम गरौँ र अगाडि बढौँ। धन्यवाद। साँच्चै भन्ने हो भने यो अलायन्ससँग गोरु बेचेको साइनो पनि छैन। अब यो साइनो कहाँबाट निकाल्न सकिन्छ कि भनेर हामी पनि उपस्थित भएका छौँ। सम्बन्ध स्थापित गर्न सकिन्छ कि कसरी जान सकिन्छ भनेर अहिलेसम्म मलाई चाहिँ यो पार्टीबाट यसरी है छलफल चलाउँ भनेर कुनै पनि यस्तो आसूचना आएको मलाई थाहा छैन। आज बोलाउनु भएको छ, यहाँ सबैलाई धेरै धेरै धन्यवाद छ। यो देशमा अहिले के भइरहेको छ भने वैकल्पिक शक्तिको नाममा एउटा गफाडी विदेशी दलाल, एउटा पार्टी, एउटा द्रव्य पिचास, एउटा यो अभियान ग्रुप, अनि एउटा बदमास आफूलाई सेल्फ सेन्टर, आफूलाई केन्द्रित राखेर हेर्ने एउटा व्यक्ति अनि स्वतन्त्र उम्मेदवार भनेर यो देशका जनतालाई बेवकुफ बनाउन खोजिरहेको छ। यहाँ वैकल्पिक शक्ति तपाईहरुले स्थापित गर्ने, हामीले वैकल्पिक शक्ति स्थापित गर्ने हो भने के मापदण्ड हुनुपर्छ, के हुनुपर्छ, यो पहिला भेरिफाई हुनुपर्छ, अनि मात्र वैकल्पिक शक्ति तपाईलाई गफ गर्न आउँछ। 2-4 पैसा गोजीमा छ, एउटा गाडी पनि राम्रो किन्नु भएको छ, विचारधारा केही छैन, गफा बाजी लाउनु भयो, झोलामा पार्टी बोकेर हिँड्नु भयो, अब पार्टी बनाउँछु म वैकल्पिक शक्ति हो भनेर, त्यस्ता वैकल्पिक शक्ति हुँदैन। पहिलो कुरा यो बुझ्न जरुरी छ। ठुला पार्टीहरूलाई चुनौती दिन्छु, बुढाहरूले खराबी गरे, अब बुढाहरूले लुट्नुसम्म यो देश लुटे, पुराना पार्टी परम्परागत पार्टीहरूले लुट्नसम्म यो देश लुटे, अब मैले पनि लुट्न पाउनुपर्छ भनेर खोलिएका पार्टीहरू वैकल्पिक शक्ति हुँदैनन्। यो पनि बुझ्न जरुरी छ। वैकल्पिक शक्ति हुनको लागि के चाहिन्छ, के हुनुपर्छ, के गरेपछि वैकल्पिक शक्ति हुन्छ, त्यो कुरा बुझ्न जरुरी छ।
भ्रष्टाचार गर्न नपाएर, चोर्न नपाएको झ्वाकमा म इमान्दार हुँ भन्न मिल्दैन। उनीहरूले चोरे, मैले चोर्न पाइनँ, अब म चाहिँ इमान्दार छु किनभने मैले चोरेको छुइनँ भने। अवसर पायो भने तिमी चोर्छौ कि चोर्दैनौ, पहिला त्यो कुरा भेरिफाई हुनुपर्छ। सिस्टम तिमीले त्यो बनाएको छौ कि छैनौ तिम्रो पार्टीमा, त्यो हुनुपर्छ। अनि मात्र तिमी वैकल्पिक शक्ति हुन सक्छौ। नत्र चोर्न नपाएर, बलात्कार गर्न नपाएर चराचारका कुरा गर्नेहरू, त्यस्ता मानिसहरूदेखि सावधान हुनुपर्छ। सबै वैकल्पिक शक्ति होइनन्। यदि वैकल्पिक शक्ति हो, यो देश तपाईँ साँच्चै नै बनाउन चाहनुहुन्छ, यो देशप्रति मेरो जिम्मेवारी छ। म देशका नागरिकप्रति, त्यो चप्पल खुट्टामा चप्पल नभएका नागरिकहरूको लागि, भोको पेटका लागि र आङमा लुगा नभएका ती तमाम नागरिकहरूको लागि मैले राजनीति गरेको हुँ भन्ने भित्र भाव छ, मातृभूमिप्रति प्रेम छ भने तपाईले अनि मात्र तपाईले राजनीति गर्नुको कारण, तपाईको उपदेयता त्यहाँ मात्र खुल्छ। अनि मात्र तपाईँ राजनीतिमा आएको साकार हुन्छ। केवल गफ लडाउनको लागि, पत्रकारहरूलाई आफ्नो भाइरल हुनको लागि, केही कुराहरू गर्नको लागि मात्र होइन। त्यसकारण विचार गर्न जरुरी छ, किन तपाईँ राजनीति गर्दै हुनुहुन्छ अनि किन मिल्ने, पहिलो यो कुरा पनि जरुरी छ। मिल्न त मिल्ने, कोसँग मिल्ने? सुँगुरहरूसँग मिल्यो भने त फेरि गुखा नै जानुपर्छ नि त। त्यसले आइडियोलोजी के लिएर आएको छ? सुँगुरको आइडियोलोजी लिएर आएको छ कि भोलि यस्तै यिनै पुराना पार्टीहरूका 70 वर्षसम्म यिनीहरू मिलिरहेका छन् त, मिलेर देश लुटिरहेका छन् त। अब फेरि हामी किन मिल्नु पर्यो? यो कारण पहिला खोज्नुपर्छ। विदाउट रिजन तपाईँ मिल्नु भयो भने तपाईँ मिल्नुको सार हुँदैन। त्यसकारण मिल्नको कारण खोज्नुपर्छ। के कारण र किन मिल्ने हो यो कुरा पत्ता लगाउनुपर्छ। राम र रावणको लडाईँ तपाईँले थाहा पाउनु भएको छ, इतिहासमा तपाईँले पढ्नु भएको छ। रामले जिते, रावणले हारे। रावणले हारेपछि यो रावणबाट त केही ज्ञान लिनुपर्छ। जाऊ लक्ष्मण, तिमी गएर सोध के हो, तिमी मर्ने बेलामा यिनले केही उपदेश दिन्छन् तिमीलाई जुन हामीलाई काम लाग्छ भनेर लक्ष्मणलाई पठाएछन् रामले पठाइसकेपछि अनि तिमी एउटा कुरा बुझ, तिमी रामको हारेको छ भनेर रावणको सिंहासनपट्टि गएर बस्ने होइन, तपाईँ तलपट्टि खुट्टापट्टि बस्नु तिमी भनेर रामले हराउनु भयो। रामले हराइसकेपछि गए लक्ष्मण गएर उनले कारण सोद्धाखेरि पहिला भने, तिमी एउटा कुरा मलाई बताऊ, म तिमीभन्दा उच्च कुलको हुँ, तिमी क्षत्रिय हौ, म ब्राह्मण हुँ, तिमीभन्दा म सर्वशक्तिमान छु। रावणले भनिरहेका छन् है यहाँ, तिमीभन्दा म सर्वशक्तिमान छु, मैले इन्द्रलाईसम्म हराएको थिएँ, तिमी बाँदरको सेना लिएर आएका मान्छे हौ, एउटा जनजातिका सामान्य मानिसहरूका सेना लिएर आएका थियौ, तिमीसँग केही पनि छैन। न तिमी म जति पढेको छौ, मैले यति धेरै पुस्तकहरू लेखेको छु, म एउटा वेदको ज्ञाता हुँ, म सबै कुरा जान्दा छु, तर तिमीले किन जित्यौ, मैले किन हारेँ यो पहिला बताऊ भनेर रावणले लक्ष्मणलाई सोधे। त्यस पछाडि लक्ष्मणले एउटा कुरा भनेका छन्, यो कुरा याद राख्न तपाईहरुलाई म जरुरी ठान्छु सबैले। तिमी महान थियौ, तिमी शक्तिशाली थियौ, तिमी पढेका पनि थियौ, तिमी बौद्धिक पनि थियौ, तिमी उच्च कुलका पनि थियौ, तर तिमीसँग इमान थिएन, तिमीले अर्काकी श्रीमती हरेका थियौ, तिमीले जनजातिहरूका यो समुदायहरूका अनेक समुदायबाट हजारौं चेलीहरू अपहरण गरेर लङ्कामा ल्याएका थियौ, तिमीसँग सदाचार थिएन। पहिलो कुरा, तपाईँ राजनीति गर्न आउनुहुन्छ भने तपाईसँग सदाचार हुनुपर्छ, तपाईँ कति इमानदार हुनुहुन्छ त्यसले विशेष रोल खेल्छ। अनि अर्को कुरा पनि भन्नुभएको छ त्यहाँ, लक्ष्मणले अर्को कुरा भनेका छन्, मेरो दाजु सदाचारी हुनुहुन्थ्यो, महान हुन्थ्यो, र तिमी अहिले यो सत्ता, यो शक्ति, यो ज्ञान तिमीले आफूलाई केन्द्रमा राख्नको लागि प्रयोग गर्यौ, तिमीले आफू सर्वशक्तिमान हुनको लागि प्रयोग गर्यौ, तर मेरो दाजुले, मेरो रामले यो जनजातिहरूको अधिकार दिलाउनको लागि जुन ठाउँमा गएर लडाईँ गर्नुभयो, जुन जनजातिको लागि लडाईँ गर्नुभयो, त्यहीको राजा बनाएर हिँड्नुभयो, त्यहीको राजालाई राज्याभिषेक गराउनु भयो। यो लङ्कामा पनि आज तिमी मरेपछि तिमीपछि तिम्रै भाइ राजा हुन्छ, राम राजा हुँदैन। त्यसकारण तपाईँ आफूलाई केन्द्रमा राखेर जब सोच्न थाल्नुहुन्छ केही कुरा मिल्दैन। मैले हाम्रो पार्टी एकीकरण गर्ने बेलामा मैले भनेको थिएँ, सर्वप्रथम मैले भने मलाई अध्यक्ष चाहिँदैन, सचेत नेपाली पार्टीको नाम चाहिँदैन मलाई, हाम्रो चुनाव चिन्ह सिंह चाहिँदैन। तपाईहरु दिनुहोस् प्रस्तावहरू के छन् तपाईहरुसँग। मैले स्वागतजीलाई, उन्नत लोकतन्त्र पार्टीलाई, अनि रमेश खरेलजीको सुशासन पार्टीलाई, नेपाल आमा पार्टीलाई यो प्रस्ताव मैले दिएँ। मैले पहिले सहजीकरण गरेँ, मैले आफूलाई केन्द्रमा राखेर म अध्यक्ष बन्नुपर्छ अनि मात्र मिल्छु, मेरो सचेतना पार्टीको नाम राख्नुपर्छ अनि मात्र मिल्छु, म मेरो चुनाव चिन्ह सिंह राख्नुपर्छ। तपाईको अहिले सुशासन पार्टीको मकैको गएको छ, अर्को पार्टीको के छ, यी सबैभन्दा शक्तिशाली देखिन्छ पनि सिंह यो राखौँ भन्न सक्ने म, तर मैले पहिल्यै सबै कुरा छोडेँ।
संसार अहिले बिग्रिएको, यो देशको राजनीति बिग्रिएको भनेको आफूलाई केन्द्रमा राखेर सोच्ने गरेको कारणले बिग्रिएको। त्यसकारण कुनै पनि पार्टीले अहिले पनि हामीले यो बिहिबारको कार्यक्रममा मैले भनेको छु, कुनै पनि पार्टीले आफ्नो चुनाव चिन्ह त्यहाँ सिफारिस गर्न पाउँदैन। म पनि गर्दिनँ, तपाईँहरू पनि पाउनुहुन्न। त्यहाँ सबैजनालाई बोलाउँ र जसले त्यहाँ हामी नामहरू सिफारिस गरौँ, त्यो जुन छानिन्छ त्यो एउटा चुनाव चिन्ह हो, हामीले प्रचार गर्ने हो, लिएर अगाडि बढ्ने हो। त्यो चुनाव चिन्ह छानिसकेपछि त्यो तेरो त्यो मेरो हुँदैन, त्यो हाम्रो हुन्छ। त्यसकारण मैले भन्ने गरेको छु, संसारको अहिलेको राजनीति यो संसारमा वार किन छ? आफूलाई केन्द्रमा राखेको कारणले छ। अमेरिकाले आफूलाई केन्द्रमा राख्छ, उसलाई सर्वशक्तिमान आफू हुनु परेको छ, अनि विश्वमा सबैलाई नियन्त्रणमा आफूले लिनु परेको छ। आफूलाई केन्द्रमा राखेर उसले ओपननेस र ग्लोबलाइजेसन भन्छ। हामी एन्टी ग्लोबलाइजेसन भन्छौँ। हामी सचेत नेपालीहरू एन्टी ग्लोबलाइजेसन, एन्टी ओपननेस। तिनीहरूका सामान यहाँ बेचेर हामी कहिले पनि धनी हुन सक्दैनौँ, यो कुरा बुझ्न जरुरी छ। अमेरिकन सामान हामीले किनेर, युरोपियन युनियनका सामान किनेर हामी धनी हुन सक्दैनौँ, इन्डियाका सामान किनेर हामी धनी हुन सक्दैनौँ। हामीले उद्योग धन्दाहरू यहाँ स्थापित गर्नको लागि ओपननेस अस्वीकार गर्नुपर्छ, एन्टी ग्लोबलाइजेसनमा जानुपर्छ, अनि मात्र सक्छौँ। नीति अमेरिकाले दोस्रो विश्वयुद्धपछि अमेरिकाले आफूलाई केन्द्रमा राख्यो। अहिले विश्व दुई ध्रुवमा विभाजित हुँदैछ, पूर्वीय ध्रुव र पश्चिमी। तपाईँ हेर्नुहोस्, पश्चिमकाहरू अहिले G7 राष्ट्रहरू एक भित्ता भएका छन्। यतापट्टि चाइना, रुस, अब बिस्तारै इन्डिया पनि आउँछ, बिस्तारै जापान पनि आउँछ। पश्चिमले 500 वर्षदेखि हामीलाई उपभोक्ता मात्र बनाएको छ। यसको विरुद्धमा पनि अब पार्टीहरू विभाजित हुन्छन् यो देशमा। पश्चिम हेर्ने पार्टी, पूर्वका पार्टीहरू आफ्नो धर्म, आफ्नो कल्चर, आफ्ना रीतिस्थिति, आफ्नो माटो, आफ्ना ढुङ्गामुढा, यहाँलाई त्यसैले हामीले सर्व पहिचानवाद भनेका हौँ। यहाँ मानिसहरू भन्ने गर्छन् नेपाली भाषा लोप हुन आँट्यो भनेर हामी यो मैले बोलेको भाषालाई मात्र नेपाली भाषा भने, त्यो होइन। तामाङ भाषा गयो भने, राई भाषा गयो भने, थारू भाषा गयो भने, कुनै पनि देशको अल्पमतमा परेको एउटा भाषा गयो भने तपाईँ बुझ्नुहोस् नेपाली भाषा पनि त्यही लाइनमा जानेवाला छ। यसको लागि तपाईँले संरक्षण गर्नुपर्छ, मातृराष्ट्र भाषामा पढाउनुपर्छ। यो देशका जति भाषा छन् 125 भाषा, 123 जाति, ती सबै हाम्रा नेपाली हुन्। यो कुरा मनमा राखेर तपाईँले राजनीति गर्नुपर्छ। हाम्रो पहिचान हो, यहाँको ढुङ्गा माटो, यो देशका नदी खोला नाला सबै हाम्रो पहिचान हो। यो कुरा बुझ्न जरुरी छ। यदि तपाईँले यहाँको सबै कुरालाई राखेर राजनीति गर्नुभयो भने नमिल्ने कुनै पनि आधार छैन, मिल्न सकिन्छ। त्यसकारण मिल्नको लागि आफूलाई केन्द्रमा नराखौँ। पहिलो कुरा आफूलाई केन्द्रमा नराखौँ, यो कुरामा ध्यान दिउँ। र अर्को कुरा, तपाईँ मलाई कान्छी अम्लो दिनुहोस्, धेर पर्दैन। तपाईँ मलाई कान्छी अम्लाको शक्ति दिनुहोस्, यो देश हामी परिवर्तन गर्न सक्छौँ। म तपाईँलाई विश्वास दिलाउँछु। एउटा सानो उदाहरण हाम्रै मिथकबाट हामीले उदाहरण दिनुपर्ने भएकोले एउटा सानो उदाहरण दिन्छु। कान्छी अम्लाको शक्ति तपाईँलाई थाहा छ, कृष्णको चरित्र पढ्नु भएको छ तपाईँले। गोवर्धन पहाड उठाएको, गोवर्धन पहाड पुरा गाउँलेलाई कंसको त्यो निरङ्कुश सत्ताबाट बचाउनु थियो। बचाउन जाँदाखेरि सबैलाई लुकाउनु पर्ने थियो। जनतालाई नरसंहार गरिरहेको थियो कंसले। त्यो नरसंहार गरिरहँदाखेरि कृष्णले सब जनताहरूलाई लुकाउनु पर्ने थियो, आफ्ना जनताहरूलाई। तब उहाँले गोवर्धन पहाडको छेउमा लिएर जानुभयो। गोवर्धन पहाड उठाएर छारिदिनु पर्ने थियो, छानो दिनुपर्ने थियो। तर उहाँलाई सम्भावना थिएन। उहाँले भन्नुभयो, सबै तिमीहरू कान्छी अम्लो निकाल, सबै तिमीहरू कान्छी अम्लो निकाल। सबले कान्छी अम्लो, हरेक जनताहरूले, हजार जनताहरूले कान्छी अम्लो गर्दा एउटा गोवर्धन पहाड सिंहै कान्छी अम्ला, जनताको कान्छी अम्लाले गोवर्धन पहाड उठ्यो। त्यहाँ सबैलाई छाया भयो। पानी वर्षा भइरहेको थियो, आँधी हुरी भइरहेको थियो, त्यहाँ सबै त्यो छारी मुनि बसे। त्यसकारण यो देशका जनताहरूलाई, यो देशका नागरिकहरूलाई म भन्न चाहन्छु, जोडिनुको अर्थ हुनुपर्छ। आमूल परिवर्तनको लागि जोडिने हो। यतिकै रमाइलोको लागि एक सिट जितेर ठिक छ, मैले बुझिसकेँ। एक सिट जितेर सांसद हुनको लागि आफ्ना ती फ्रस्ट्रेसनहरू, डिप्रेसनहरू निकालेर समाजलाई ढाँट्नको लागि तपाईँ सांसद भएर केही फरक पर्दैन। तपाईँ यो देश जोड्नको लागि सांसद हुनु पर्यो। यो देशका यी पुराना पार्टी, पुराना सिस्टमहरूलाई ध्वंस पार्नको लागि तपाईँले सांसद हुनु पर्यो। त्यहाँ गएर बोल्न सक्ने एउटा कलाको विकास गर्ने खालको मान्छे सांसद हुनु पर्यो, अनि मात्र तपाईँ हामीले परिवर्तन गर्न सक्छौँ। त्यसकारण जोडिनुको अर्थ हुनुपर्छ। यसै जोडिए भनेर हुँदैन, आफूलाई केन्द्रमा राखेर जोड्न खोजेर हुँदैन। प्रचण्डको जस्तो म राष्ट्रपति हुन्छु भनेर आफूलाई केन्द्रमा राखेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेर यो देश जोडिँदैन। यो देश जोडिनको लागि मैले भनेको छु, सर्व पहिचानवादको नीति ल्याउनुपर्छ र नागरिकहरूलाई, हरेक नागरिकहरूलाई मन्त्रीको अगाडि तपाईँ यहाँ अध्यक्ष आउँदाखेरि अघि यहाँ कार्यक्रममा के भनिएको थियो, गहतराजीलाई पहिला सुरुमा मलाई के भन्यो,
यहाँ कोही अध्यक्ष हुँदैन यो कार्यक्रमको भन्नुभयो र गत राज्य आउने बित्तिकै उहाँ अध्यक्ष भनेर घोषणा गर्नुभयो। यस्तो चाकरीको काम नगर्नुहोस्। तपाईँहरूलाई पनि भन्छु, यसरी देश बन्दैन, यसरी देश बन्दैन। तपाईँ आफूलाई सेन्टरमा राख्नुहुन्छ, त्यो अध्यक्षलाई तपाईँ सुपर पावर के न हो जस्तो ठान्नुहुन्छ भने तपाईँले अर्को शेरबहादुर जन्माउनुहुन्छ, अर्को दलाल जन्माउनुहुन्छ। त्यसकारण तपाईँ मजदुरको अगाडि चप्पल लाएको मान्छे जहाँ पस्दाखेरि जति झुक्नुहुन्छ, चाहे यो देशको कुनै पार्टीको अध्यक्ष आओस् या यो देशको प्रधानमन्त्री आओस्, तपाईँ त्यति नै झुक्नुपर्छ, त्योभन्दा बढी होइन। यो कुरा बुझौँ र मिल्नको लागि छाती खुला गरौँ। छाती खुला राखेर कति कुरा म अलिकति कठोर कुरा पनि गर्छु, मेरा कुराहरू मानिसलाई मन नपर्न सक्छन् र मलाई धेरै कम मान्छेहरूले बोलाउने गर्छन्, किनभने डराउँछन् यसले भण्डाफोर गर्छ होला भनेर। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, मिल्नको लागि मिल्ने पोइन्ट के हो म त्यो खोजौँ। ती जनताहरू हुन्, ती नागरिकहरू हुन्, यो देश हो, यो देशको राष्ट्रियता हो। हामी नेपालीहरूले यो बुझ्नुपर्छ। यो देशको सार्वभौम सत्ता र अखण्डता जाँदैछ, यो चाँडै नै जाँदैछ। त्यसकारण हामी सबै मिलेनौँ भने यो देश ध्वस्त हुनेवाला छ। यसमा ध्यान दिउँ। यो देशको सार्वभौम सत्ता जानेवाला छ। यो ध्यान दिएर अगाडि बढ्यौँ भने हामी सफल हुन्छौँ र वास्तवमै हामीले चाहेको जस्तो यो देश समृद्ध र शक्तिशाली देश बनाउन सकिन्छ। मैले बारम्बार भनेको छु, यो देश शक्तिशाली नबनाइकन, यो देशको सेनालाई शक्तिशाली नबनाइकन यो देशमा कुनै पनि नेताको आत्मविश्वास आउँदैन। तपाईँ मोदीसँग जाँदा होस् या बाइडेनसँग जाँदा होस्, तपाईँ एउटा पिउन जस्तो, कर्मचारी जस्तो देखिनुहुन्छ, किनभने तपाईँको शिर आत्मविश्वासले अगाडि माथि उठ्दैन। तपाईँको देशको सेना शक्तिशाली छैन भने तपाईँ इमिग्रेसनमा जानुहोस्। यहाँका कति मान्छेहरू जानुभएको होला विदेश घुम्न। तपाईँहरू त्यो इमिग्रेसनमा गइसकेपछि तपाईँको हैसियत थाहा हुन्छ, तपाईँको देशको हैसियत थाहा हुन्छ। आफ्नो देशको हैसियत उठाउने यी नाकामहरूले, यी गद्दारहरूले गरेन भने हामी पनि स्वार्थको राजनीति नगरौँ, त्योभन्दा माथि उठौँ। परिवर्तन सम्भव छ। यो दुनियाँमा असम्भव केही पनि छैन। हामी परिवर्तन गर्न सक्छौँ। परिवर्तनको सम्भाग हामी नै बन्न सक्छौँ। सङ्कीर्णता छोडौँ। हामीले मान परिवर्तन यो देशमा गर्न सक्छौँ। म तपाईँहरूलाई विश्वास दिलाउँछु। कान सिउँलो सबले निकाल्नुहोस् र परिवर्तन सम्भव छ भन्नुहोस्। जय सचेत नेपाली। धन्यवाद। सोशल डेमोक्रेटिक सोशल एलायन्स DSA ले चाहिँ आयोजना गरेको एउटा राजनीतिक दलहरू बीच एकता, सहकारी र संयुक्त मोर्चा विषयक अन्तर्क्रिया कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन सम्पूर्ण राजनीतिक सहकर्मी साथीहरू, पत्रकार बन्धुहरू र सहभागी दिदीबहिनी दाजुभाइ, सम्पूर्ण सज्जन साथीहरू, खास गरिकन म सर्वप्रथम DSA लाई हार्दिक धन्यवाद दिन चाहन्छु। यति बेला बिल्कुलै समसामयिक विषयमा एउटा अन्तर्क्रिया राखेर छलफल गर्ने अवसर प्रदान गर्नुभएकोमा र मलाई पनि यसमा आमन्त्रण गर्नुभएकोमा म आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा अहिले केही कुराहरू चाहिँ हामीले बुझ्नै पर्ने अवस्था छ। त्यो के हो भने कि नेपाली जनताले विकल्प चाहिरहेका छन्। नेपाली जनताले चाहिँ के को विकल्प चाहिरहेका छन्, यो सवाललाई चाहिँ अलि बङ्ग्याउने, घुमाउने, अलि आफ्नो स्वार्थ अनुसार चाहिँ परिभाषा गर्ने, त्यसलाई आफ्नो अनुकूलतामा ढाल्ने ठुला ठुला साजिसहरू, षड्यन्त्रहरू भइरहेको अवस्था छ। नेपाली जनताले वर्तमान राजनीतिक नेतृत्व जो पटक पटक सत्तामा गएर पनि शहीदहरूको आकांक्षा अनुसार नेपाली जनताको चाहना, समानताको चाहना, सामाजिक न्यायको चाहना, समानुपातिक समावेशीकरणको चाहना र अग्रगमनको चाहना, समृद्ध नेपालको चाहना, दिगो शान्तिको चाहना र सबै नेपाली समान हुन् भन्ने चाहनालाई पूरा गर्नका लागि वर्तमान राजनीतिक नेतृत्व असफल भएको छ। यसले जनताका आकांक्षाहरूलाई पूरा गर्न सकेको छैन। नेपाली जनताले वर्तमान राजनीतिक नेतृत्वको विकल्प चाहेको छ। नेपाली जनताले बहुदलीय व्यवस्थाको विकल्प चाहेको छैन। म यहाँ तपाईहरुको बीचबाट भन्न चाहन्छु कि यदि कोही
यस देशमा भ्रममा छ भने कि लोकतन्त्रको विकल्प राजतन्त्र हुन सक्छ, गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्छ? बिल्कुल होइन। लोकतन्त्रको विकल्प अझ उन्नत लोकतन्त्र हुन सक्छ। गणतन्त्रको विकल्प समावेशी लोकतान्त्रिक गणतन्त्र जस्तो नेपाली जनताले चाहेको छ त्यो हुन सक्छ। बैलगाडाको विकल्प, जेटको विकल्प, प्लेनको विकल्प बैलगाडा हुन सक्दैन। प्लेनको विकल्प जेट हुन सक्छ, रकेट हुन सक्छ, तर बैलगाडा हुन सक्दैन र देश फर्केर चाहिँ पुनरुत्थानमा जान सक्दैन। त्यस कारणले म यहाँ यो भ्रमलाई चिर दिन चाहन्छु। यसै कसैले यो मुलुकलाई फेरि कुनै न कुनै रूपमा राजा ल्याउने, कुनै न कुनै रूपमा धर्मनिरपेक्षता समाप्त गर्ने, संहिता खारेज गर्ने, जनताको अधिकार हजारौंले दिएको बलिदान पछि ल्याएको चाहिँ समावेशी लोकतान्त्रिक गणतन्त्रलाई समाप्त पार्ने षड्यन्त्र गर्छ भने त्यो दिवा सपन हो र त्यसको विरुद्धमा नेपाली जनता फेरि सशक्त रूपमा उभिनेछ। त्यस कारणले हामीले चाहिँ यहाँ विकल्प चाहेको छ। नेपाली जनताले, नेपाली जनतालाई हामीले विकल्प दिन सक्नुपर्छ। म सीबी गहतराज लगायत सम्पूर्ण उहाँको टिमलाई धन्यवाद दिन चाहन्छु। हामी विकल्प दिन चाहन्छौं के का लागि? समावेशी लोकतान्त्रिक गणतन्त्रका लागि। हामी विकल्प दिन चाहन्छौं भ्रष्टाचारको नियन्त्रणका लागि। हामी विकल्प दिन चाहन्छौं सुशासनका लागि। हामी विकल्प दिन चाहन्छौं अझ बलियो संहिताको लागि, समावेशी लोकतन्त्रको लागि हामी विकल्प दिन चाहन्छौं। अहिले पनि संविधानमा केही कुराहरू जुन नेपाली जनताका चाहनाहरूलाई पूरा गर्न सकेका छैनन्, नेपाली जनताले अहिले पनि आफूलाई समान अनुभूति गरेको छैन, कतिपय पहिचान पाइरहेका छैनन्, त्यस्ताहरूलाई संविधानको संशोधन हुन्छ कि पुनर्लेखन गरेर हुन्छ। जब हामी मोर्चा बनाएर बहुमतमा आउँछौं भने त्यो जनताको सपना पनि साकार गर्नेछौँ। नेपाली जनता समान हुन् र सबैले अधिकार पाउनुपर्छ। जबसम्म नेपाली जनताको समानता हुँदैन तबसम्म दिगो शान्तिको सपना देख्न सकिँदैन। जबसम्म नेपाली जनताले पहिचान पाउँदैनन् तबसम्म यो मुलुकले आर्थिक प्रगति गर्न सक्दैन। किनभने यसको लागि राजनीतिक स्थिरता चाहिएको छ। राजनीतिक स्थिरता तबसम्म हुन सक्दैन जबसम्म जनता अधिकार सम्पन्न बन्दैन। त्यसकारणले हामीले त्यस्तो मोर्चाको आवश्यकता खोजेका छौं। नेपाली जनताले त्यस्तो विकल्प चाहेको छ। यो हाम्रो काँधमा जिम्मेवारी हो। कमरेड प्रचण्डले, कमरेड माधव नेपालजीले, कमरेड केपी ओलीजीले, शेरबहादुर देउवाजीले उहाँहरूले केही गर्नु भएन भन्ने कुरा पनि गलत हो। उहाँहरूले यो मुलुकलाई एउटा संविधान दिनु भएको छ जो पहिलेको संविधानमा तुलनात्मक रूपमा ठीक छ, राम्रो छ। यो देशले प्रगति गरेको छ। यो देशले विभिन्न किसिमका सामन्तवादको अवशेषहरूलाई समाप्त पारेको छ। यो देशले एकल धार्मिक, एकल जातीय, एकल सांस्कृतिक सत्तालाई तोड्ने प्रयास गरेको छ। त्यसकारणले यो मुलुक अगाडि बढेकै हो, एक कदम अगाडि बढेको हो। तर केही कुराहरू थप्नु पर्ने छ। अब उहाँहरूलाई धन्यवाद दिँदै अब उहाँहरूले पनि अब समाजवाद ल्याउनुहुन्छ, साम्यवाद ल्याउनुहुन्छ। अब उहाँहरूले चाहिँ नेपालमा चाहिँ संहिताको एउटा राम्रो मोडल ल्याएर अगाडि बढाउनुहुन्छ। उहाँहरूले सबै देशलाई आर्थिक समृद्धि दिनुहुन्छ भन्ने यदि अहिले पनि हामी सोच्छौं भने यो हाम्रो गल्ती हो, उहाँहरूको होइन। यो मुलुकले पटक पटक ड्राइभर चाहिँ अयोग्य पाएको छ। यो गाडी खराब होइन, गाडी धेरै राम्रो छ, गाडीमा एसी छ, जनताले चाहे अनुसारको सबै चिज राखिएको छ, तर ड्राइभर चाहिँ गलत भए दिएर एक्सिडेन्ट भएको छ, दुर्घटना भएको छ। ड्राइभर चेन्ज गर्ने हो, गाडीलाई आगो लगाउने हो त? त्यसकारणले हामी ड्राइभर परिवर्तन गर्न चाहन्छौं, नेपाली जनता परिवर्तन गर्न चाहन्छ। हामी चाहिँ यहाँ बसेकाहरू योग्य ड्राइभर छौं कि छैनौं कि हामी पनि पल्टाइदिने खालका छौं? त्यो चाहिँ हामीले आफ्नो हेर्नु पर्नेछ। कस्तो हामी छौं? नेपाली जनताका ती चाहनाहरू, शहीदहरूका ती चाहनाहरू, आमूल परिवर्तनका चाहनाहरू, समानता र सामाजिक न्यायका चाहनाहरू, यो पूरा हामी गर्न सक्छौं कि सक्दैनौं? यो देशलाई एउटा राजनीतिक स्थिरता, आज हाम्रो छिमेकी देशहरू भारत र चाइना अहिले संसारको सुपर पावर, आर्थिक सुपर पावर बन्न गइरहेका छन्। हामी किन पछि पर्यौं? आखिर स्वतन्त्रताको टाइम त एउटै छ, थोरै समय अन्तर छ। भारत स्वतन्त्र भएको अंग्रेजहरूबाट, चाइना चाहिँ त्यहाँका निरङ्कुशहरूबाट। हामी पनि त्यही कार्यकालमा चाहिँ स्वतन्त्र भएको स्थिति छ, राजनीतिक परिवर्तन आएको अवस्था छ। किन हुन सकेन त? के कारण थियो? एउटै कारण थियो कि यहाँ राजनीतिक स्थिरता हुन दिइएन, राजनीतिक स्थिरता हुन सकेन।
कहिले राजा आउने, फेरि त्यसलाई हामीले भगाउने, फेरि ऊ अर्को आउने, फेरि उसको छोरा आउने, उसले कु गर्ने, फेरि उसको विरुद्धमा सङ्घर्ष गर्ने। नेपाली जनता 70 वर्षदेखि यही गरिराखेको अवस्था। त्यसकारणले यहाँ राजनीतिक स्थिरताको आवश्यकता छ। हामी नयाँ मोर्चा बनाएर नेपाली जनतालाई राजनीतिक स्थिरता दिन्छौँ। त्यसको रोड म्याप छ हामीसँग, त्यसको प्लानिङ छ हामीसँग। त्यसकारणले आज यहाँ बसेका हाम्रा जिम्मेवार राजनीतिक दलका साथीहरू छातीमा हात राखेर केही मतभिन्नताहरू हुन सक्छन्, तर गठबन्धन चाहिँ प्राकृतिक नै हुनुपर्छ। अप्राकृतिक मेलमिलाप चाहिँ ठिक हुँदैन भन्ने कुरा यसमा म पनि सहमत छु, होइन? दीर्घकालीन रूपमा 3टा प्रस्ताव छ यहाँ। हेर्नुहोस्, एउटा राजनीतिक दलहरू बिच चाहिँ एकता। अब सबै विचार मिलेकाहरू 2टा पार्टी किन चाहियो, 2टा अध्यक्ष किन चाहियो? पार्टी एकता नै गरियो होइन। केही फरक कुराहरू छन् भने एएनसी मोडलमा जाउँ, अफ्रिकन नेसनल कङ्ग्रेस, एउटै चुनाव चिन्ह लिउँ, सबको आफ्नो आफ्नो पार्टी पनि हुन्छ, विचारधारा पनि हुन्छ, तर अहिले चाहिँ चुनावका लागि तत्कालीन चाहिँ कमन एजेन्डा तयार पारौँ। त्यो दोस्रो मोडल हो। तेस्रो मोडल हो कि चुनावी मोर्चा बनाऊ, चुनावी तालमेल गरौँ, होइन, एकअर्कालाई सघाउँ। त्यो तेस्रो मोडल हो। मजाले बनेर जान सक्छ यदि हामीहरू सक्षम छौँ, इमानदार छौँ। नेपालको आजको आवश्यकता भनेको नेपाली जनतालाई राजनीतिक विकल्प दिनु हो। त्यो गर्न दिन हामी सक्षम छौँ कि छैनौँ, हामी त्यसमा मतलब योग्य छौँ कि छैनौँ, त्यो जिम्मेवारी हाम्रो काँधमा आएको छ। हामीले महसुस गरेका छौँ कि नेपाली जनतालाई एउटा सक्षम, योग्य, भरपर्दो विकल्प दिउँ, होइन? त्यसको लागि आजको चुनौती हो र यस चुनौतीको उत्तर आजको यो अन्तर्क्रियाले दिनेछ भन्ने विश्वासका साथ म फेरि पनि नेपाली जनताले एउटा उन्नत विकल्प, राजनीतिक विकल्प पाउनुहुन्छ भन्ने विश्वासका साथ आफ्नो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। धन्यवाद। नेपाल सङ्घीय समाजवादी पार्टीको अध्यक्ष रिजवान अन्सारीज्यूले आफ्नो महत्त्वपूर्ण भनाइ राखेर जानुभयो। यो सँगसँगै हामी फेरि पनि हामी आसन ग्रहणको क्रममा फेरि जोड्न चाहन्छौँ। गणतान्त्रिक संयुक्त मोर्चाका संयोजक सुशील राजवंशीज्यू हाम्रो सामु आइसकेको मैले खबर पाएको छु। उहाँलाई व्यासमा आई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सामाजिक एकता पार्टीका महासचिव विदुर अधिकारीलाई आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। नेकपा समाजवादीका प्रवक्ता नरेन्द्र जोशीलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र यो सँगसँगै मैले अघि पनि भने यो कार्यक्रम सञ्चालन गर्ने भन्ने चिज चाहिँ कस्तो रहेछ भनेपछि घरमा राम्रो बुहारी भित्राउने र छुच्चो साँचोको व्यवहार रहेछ। हेर्नुहोस्, अतिथि वक्ताहरू नेतालाई बोल्न नदिए के दिने? नेताले बोल्ने हो, तर ती नेताहरूलाई चाहिँ समयको चिट दिनुपर्ने बाध्यता हुन्छ। त्यस कारणले यो बुझ्नुहुनेछ भनेर यहाँहरूले मैले बुझ्नुहुनेछ भनेर मैले आश लिएको छौँ र क्षमा चाहन्छौँ। कार्यक्रम गर्दा गर्दै बोल्दै पनि चिठी दिनुपर्ने आवश्यकता र आसन ग्रहण गर्दाखेरि सूची नआइपुग्दाखेरि कोही तलमाथि भइरहेको हुन्छ र यसै क्रममा हामी